नमस्कार कृति समाचारमा स्वागत छ म मौसमी कार्की समाचार सुरु गरौ मुख्य मुख्य खबरबाट शैक्षिक भ्रमणमा धनकुटा आएको सवारी गुडी रहेको समयमा आगलागी हुँदा छ विद्यार्थी घाइते विराटनगर तर्फ फर्कदी गर्दा धनकुटाको सिमसुवा सडक खण्डमा आगलागी झापाको कनकाई नगरपालिका तीन सुरुङ्गाबाट ब्राउन सुगर सहित दुई पक्राउ पर्नेमा नितिन कार्की र राजन प्रसाद उप्रेती सुनसरीको बराह क्षेत्र नगरपालिका दुई पुतली टोलमा ट्र्याक्टरले किचेर एकको मृत्यु हुनेमा छ वर्षीय आयुष थापा खानेपानी संस्थानमा थरान नौका जनप्रतिनिधिको धरना जारी वडाध्यक्षको नेतृत्वमा दुई घण्टा धरना र विश्व युवक वडा स्तरीय गोधुली रनिङ कपमा साविक विजेता धरान 17 र धरान 16 उपाधि रक्षकका लागि शनिबार भिडन्त गर्दै अब समाचार विस्तारमा धरान धनकुटा सडक खण्ड अन्तर्गत सिमसुवामा शुक्रबार साँझ गुडी रहेको बसमा अचानक आगलागी हुँदा 6 विद्यार्थी घाइते भएका छन् धनकुटाको सागरीगढी गाउँपालिका छ सिमसुवामा विराटनगरतर्फ जाँदै गरेको ना 5X8003 नम्बरको यात्रुवाहक बसमा आगलागी हुँदा विद्यार्थीहरू घाइते बनेका हुन् घाइते हुनेहरूमा सुनसरीको इनरवा नगरपालिका 5 संविधान नेउपाने इनरवा 2 सजना अन्सरी इनरवा 3 सुशीला पौडेल झापा दमक 9 वर्षा नेउपाने सप्तरी खड्ग नगरपालिकाका आइडन थारू र मोरङ विराटनगर 2 राहुल ठाकुर रहेको प्रहरीले बताएको छ विराटनगर स्थित इडेनवर कलेजको छात्र छात्रा लिएर शैक्षिक भ्रमणमा धनकुटा आएको र फर्कने क्रममा आगलागी भएर दुर्घटनामा परेको ट्राफिक प्रहरीले जनाएको छ झापाको कन्काई नगरपालिका 3 सुरुङ्गाबाट ब्राउन सुगर सहित 2 पक्राउ गरिएको छ लागू औषध नियन्त्रण ब्युरो काकर भिट्टा र इलाका प्रहरी कार्यालय सुरुङ्गाबाट खटिएको प्रहरी टोलीले मोरङको उलाबारी नगरपालिका 1 25 वर्षीय नितिन कार्की र बिर्तामोट नगरपालिका 3 39 वर्षीय राजन प्रसाद उप्रेतीलाई पक्राउ गरिएको हो सुरुङ्गाकै एक होटलबाट पक्राउ परेका उनीहरूको साथबाट 35 ग्राम ब्राउन सुगर बरामद गरिएको प्रहरीले जनाएको छ पक्राउ परेका उनीहरूमाथि अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय अनारमणीले जनाएको छ सुनसरीको बराहत क्षेत्र नगरपालिका 2 पुतली टोल बस्ने डिगबहादुर थापाको 6 वर्षीय छोरा आयुष थापाको ट्र्याक्टरले किचेर मृत्यु भएको छ बिहिबार अपरान्ह 4:30 बजे रामबहादुर दुलालको घरमा रहेको को 2T9607 नम्बरको ट्र्याक्टर ब्याक गरेर बाटोमा निकाल्ने क्रममा बालकलाई किच्दा घटनास्थलमा नै मृत्यु भएको इलाका प्रहरी कार्यालय महेन्द्रनगरले जनाएको छ चालक र ट्र्याक्टरलाई नियन्त्रणमा लिई अन्य थप अनुसन्धान भइरहेको उक्त कार्यालयले जनाएको छ धरान 9 नम्बर वडाका जनप्रतिनिधिहरूले शुक्रबार पनि खानेपानी संस्थानमा धरना दिएका छन् धरान 13 स्थित नेपाल खानेपानी संस्थानको धरान शाखामा खानेपानी सङ्घर्ष समितिका संयोजक समेत रहेका वडाध्यक्ष रत्न कटवालको नेतृत्वमा 2 धरना दिएका हुन् केही दिन स्थानीयवासीसहित संस्थानको कार्यालय पुगेर धरना दिएका थिए भने बिहिबारबाट वडाध्यक्षसहित 4 सदस्यीय भने मूल गेटमा ताला लगाएर धरना दिएका छन् पहिलो दिन 1 धरना दिएका उनीहरूले दोस्रो दिन 2 धरना दिएका हुन् जनताको माग पूरा नभएसम्म पानीको आन्दोलन नरोकिने वडाध्यक्ष कटुवाले बताउनुभयो कृति समाचारमा अब विज्ञापनको पालो समाचारमा पुनः स्वागत छ अब बाँकी समाचार होटल गजुरमुखी प्यालेस धरानले मधेसको पर्यटन प्रबन्धनलाई लक्षित गर्दै पर्यटन प्रबन्धन सम्बन्धी अन्तर्क्रिया गरेको छ यो अन्तर्क्रिया 22 जिल्लामा गरिने भएको छ त्यसै क्रममा भिजिट मधेस 2020 एन्ड बियोन्ड कार्यक्रम समेत बिहिबार सम्पन्न भएको छ भिजिट मधेसको 2020 र उद्योग
पर्यटन वन तथा वातावरण मन्त्रालय प्रदेश २ को सहकार्यमा कार्यक्रम गरिएको हो। अभियानले मधेसमा भएका प्राकृतिक तथा सांस्कृतिक धरोहरको प्रचार प्रसार र विकासमा सघाउ पुर्याउने धरान उपमहानगरपालिका के उपमेयर मन्जु भण्डारी सुवेदीले बताउनुभयो। विजिट मधेस नेपालका ग्लोबल संयोजक प्रमोद राज सराफले सूचना प्रविधिको प्रयोग गरेर मधेसको पर्यटन प्रबन्धनको लागि काम गरिरहेको बताउनुभयो। विजिट मधेसका सांस्कृतिक राजदूत तथा नेपाली लोक स्टार गायन रियालिटी सोबाट लोकप्रियता पाएका रविराज शाहले मधेसका सांस्कृतिक तथा प्राकृतिक सम्पदा तथा रीतिरिवाज समेटेको गीत समेत प्रस्तुत गर्नुभएको थियो। धरान सत्रको सम्यक शिक्षा आधारभूत विद्यालयका विद्यार्थीहरूलाई धरान राउन्ड टेबल 26ले जाडोमा लगाउने लुगा वितरण गरेको छ। शुक्रबार स्कुलमा एक कार्यक्रम गर्दै राउन्ड टेबलले विद्यालयका 44 जना विद्यार्थीलाई जाडोका लागि न्यानो लुगा वितरण गरेको हो। कार्यक्रममा राउन्ड टेबलकी अध्यक्ष लक्ष्मीकान्त बियानी, सचिव कृष्ण अटल लगायतले सामग्री वितरण गर्नुभएको थियो। त्यसै क्रममा लियो क्लब अफ धरान खोपाले विद्यार्थीहरूलाई हात धुने अभ्यास र दाँत माझ्ने पद्धति बारे ज्ञान दिएको थियो। इटहरी वितरक संघले 9 वार्षिक साधारण सभाको अवसरमा 2 जना व्यवसायीलाई सम्मानित गरेको छ। व्यवसाय तथा संघका सल्लाहकार उमेश गोस्वामी र कृष्णमाया गुरागाई खनाल सम्मानित भएका हुन्। नेपाल वितरक महासंघका उपाध्यक्ष टंक खनाल र कृष्णमायालाई कार्यक्रमका विशिष्ट अतिथि भीम पौडेलले सम्मानित गर्नुभएको थियो। कार्यक्रममा संघको आर्थिक गतिविधिलाई समेटेर कोषाध्यक्ष खगेन्द्र विमलेले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। महिला उद्यमीको उत्पादनलाई बिक्री गर्ने उद्देश्यका साथ सुनसरीको इटहरीमा कोशेली घर सञ्चालनमा आएको छ। महिला बचत तथा ऋण सहकारी संस्थामा आबद्ध सदस्यहरूको सक्रियतामा कोशेली घर सञ्चालनमा आएको हो। उद्घाटन प्रदेश नम्बर 1 का प्रदेश सभा सदस्य सर्वदोष सावाले गर्नुभयो। घरमा हस्तकलाका साथै विभिन्न खानाका परिकारहरू बिक्री वितरण गरिने भएको छ। कोशेली घर सञ्चालनले सञ्चालकहरूको आय आर्जनमा सहयोग पुर्याउने संस्थाकी अध्यक्ष अमृता सुब्बाले बताउनुभयो। अब खेल खबर। बिसौ टुबोक वडा स्तरीय गोदुली रनिङ कपमा साविक विजेता थरान 17 र थरान 16 उपाधि रक्षाका लागि शनिबार भिडन्त गर्दछन्। उपाधि होडमा थरान 16 पहिलो पटक पुगेको हो भने थरान 17 साविक विजेता हो। थरान 17ले 18 र 19 संस्करण गरी 2 पटक ट्रफी उचालिसकेको छ। वडा 17का प्रशिक्षक योगेन राईले उपाधि ह्याट्रिक गर्ने बताउनुभयो। थरान 16का प्रशिक्षक उमाकान्त अधिकारीले इतिहास रच्ने दाउमा आफूहरू रहेको बताउनुभयो। 2050 सालबाट सुरु भएको गोदुलीले धरानको घरेलु फुटबल विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। प्रतियोगिताको विजेताले रनिङ ट्रफी र नगद 1,11,111 रुपियाँ हात पार्नेछ। यस्तै उपविजेता टिमले 55,555 रुपियाँमा चित्त बुझाउनेछ। प्रतियोगिताको उत्कृष्ट खेलाडीले 11,000 र सर्वाधिक गोलकर्ता खेलाडीले 7,500 रुपियाँ पाउनेछ। यस्तै व्यक्तिगत पुरस्कारतर्फ राइजिङ प्लेयर, बेस्ट डिफेन्स, बेस्ट गोलकिपर, बेस्ट कोच, बेस्ट मिडफिल्ड र फाइनलको म्यान अफ दि म्याच घोषित खेलाडीलाई जनै 5,500 प्रदान गरिने आयोजक कोदुली क्लबले जनाएको छ। सातौँ युनाइटेड गोर्खा एकाडेमी भलिबल कपको क्वार्टर फाइनलको समीकरण पुरा भएको छ। शुक्रबार विद्यालयको भलिबल कोर्टमा सम्पन्न खेलमा पुलिस स्कुल, पूर्वाञ्चल स्कुल, बाल विकास, ज्ञान दर्पण र प्याराडाइज स्कुल क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। कार्यक्रममा महेन्द्र बहुमुखी क्याम्पस थरानका सह प्राध्यापक हरिप्रसाद दाहालले उद्घाटन गर्नुभएको थियो। पुलिसले तरहरा मोडेल स्कुललाई 2-1 को सेटमा हराउन सफल भएको छ। दोस्रो खेलमा पूर्वाञ्चलले कार्मेल स्कुललाई 25-10 र 25-9 को
सोझो सेटमा हराएको थियो त्यस्तै बाल विकासले युनिक स्कुललाई 25-9 28-26 को सोझो सेटमा हराएको हो त्यस्तै ज्ञानदर्पण स्कुलले जुनियर पायनियर स्कुललाई 25-5 र 25-11 को सोझो सेटमा पराजित गर्दै क्वार्टरमा प्रवेश गरेको छ अन्तिम खेलमा प्याराडाइजले मेरील्यान्ड स्कुललाई 25-12 र 25-6 को सेटमा हराएको छ उद्घाटनको पूर्व सन्ध्यामा गरिएको रक्तदान कार्यक्रममा 52 युनिट रगत संकलन भएको छ कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू शैक्षिक भ्रमणमा धनकुटा आएको सवारी गुडी रहेको समयमा आगलागी हुँदा 6 विद्यार्थी घाइते विराटनगरतर्फ फर्कदै गर्दा धनकुटाको सिमसुवा सडक खण्डमा आगलागी झापाको कनकाई नगरपालिका 3 सुरुङ्गाबाट ब्राउन सुगर सहित 2 पक्राउ पर्नेमा नितिन कार्की र राजन प्रसाद उप्रेती सुनसरीको बराहा क्षेत्र नगरपालिका 2 पुतली टोलमा ट्र्याक्टरले किचेर एकको मृत्यु हुनेमा 6 वर्षीय आयुष थापा खानेपानी संस्थानमा थरान 9 का जनप्रतिनिधिको धरना जारी वडाध्यक्षको नेतृत्वमा 2 घण्टा धरना र विश्व युवक वडा स्तरीय गोधुली रनिङ कपमा साविक विजेता धरान 17 र धरान 16 उपाधि रक्षकका लागि शनिबार भिडन्त गर्दै हवस् त कृति समाचार यति नै कृति टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार